बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 6औं अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद भइराखेको छ, जहाँ विभिन्न मार्गहरूमध्ये ध्यान योग को बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। हामीलाई हाम्रो जीवनलाई सहज बनाउनको लागि हामीले ध्यान गर्छौँ र ध्यान गर्ने प्रयत्न गर्दाखेरि पनि ध्यान लाग्दैन। धेरैले भन्नुहुन्छ, मैले ध्यान गर्ने धेरै प्रयास गरेँ, मलाई त ध्यान नै लाग्दैन। ध्यान कसरी गर्ने र किन हामीलाई ध्यान लाग्दैन, यहाँ आज हामीले विशेष गरेर यो सन्दर्भमा चर्चा गर्दैछौँ। भगवान श्रीकृष्णले मनुष्यका निमित्त विभिन्न मार्गहरूको उपदेश गर्नुभयो। कर्मयोग, ज्ञान योग, भक्ति योग र 6औं अध्यायमा आएर फेरि ध्यान योगको बारेमा चर्चा गर्नुहुन्छ। अब ध्यान गर्नको लागि पहिला कस्तो हुनुपर्छ, हामी किन ध्यान लाग्दैन त? योगी युञ्जीत सततं आत्मानं रहसि स्थितः एकाकीयत चित्तात्मा निराशीर परिग्रह। अब यदि हामी ध्यान योगी बन्न चाहन्छौँ, हामीले ध्यानावस्थालाई हामीले प्राप्त गर्न अभ्यास गर्दैछौँ भने हामी सबैभन्दा पहिला निराशी र परिग्रह, विभिन्न ती आशा र अपरिग्रह भनेको अनावश्यक संग्रह, यी दुईवटा कुरालाई हामीले त्याग गर्नुपर्छ। यदि हामीले यो अभ्यास नगरिकन, धेरैलाई अनुभव हुन्छ, धेरैले भन्ने पनि गर्नुहुन्छ, म ध्यान गर्नको लागि आसनमा बस्छु, जब आँखा बन्द गरेर आसनमा बस्छु त्यसपछि मनमा विभिन्न कुराहरू खेल्न थाल्छन्, विभिन्न कुराहरू मनमा आउँछन्,
र जति बेर बसे पनि तिनै कुरा नयाँ नयाँ के कुराहरू आइरहन्छन् र ध्यान लाग्नै दिँदैनन्। यो कुरा सत्य हो। जुन हाम्रो मनका पनि विभिन्न अवस्था हुन्छन् र ती अतृप्त भएका हाम्रा आकांक्षाहरू, आशाहरू त्यो एउटा कल्पनाको रूपमा, एउटा चिन्तनको रूपमा हाम्रो मनमा ती विचारहरू आइरहन्छन्। यदि हामीभित्र नराम्रा विचारहरू छन् भने ती विचारहरू अझै बढी त्यसरी ध्यान अवस्थामा, ध्यान गर्न बसेको अवस्थामा ती विचारहरू हाम्रो मनमा उब्जिन्छन्। हामीभित्र भएका ती इच्छा, कामनाहरू त्यति बेला जब हामी ध्यान गर्न भनेर ध्यानमा बस्छौँ, एकाग्र हुन भनेर ध्यानमा बस्छौँ, तर ती विचारले, ती आशाले हामीलाई कहिले एकाग्र बन्न दिँदैनन्। अब जबसम्म ती विचारहरू मनमा आइरहन्छन् तबसम्म हामी त्यो ध्यानावस्थामा पुग्न सक्दैनौँ। र एक किसिमले भन्ने हो भने त्यो ध्यानावस्था भनेको हामी एकाग्र भएर बस्दाखेरि हाम्रो मनमा तिनै विभिन्न यी प्रपञ्चहरूले हाम्रो मन भरिएको हुन्छ, जसले गर्दा नयाँ नयाँ विचारहरू हाम्रो मनमा आउन पाउँदैनन्। तिनै विचारमै नै हामी अल्झिराखेका हुन्छौँ र जबसम्म ती पुराना अनावश्यक विचारहरू हाम्रो मनबाट, हामीबाट हामीले बाहिर हटाउन सक्दैनौँ, तिनलाई यहाँ विकार भनिन्छ। ती विकारको निवृत्ति हामीले गर्न सक्दैनौँ तबसम्म हामीलाई पूर्णतया त्यो ध्यान लाग्दैन। र ध्यान अवस्था प्राप्त गर्नु भनेको अथवा ध्यानको अभ्यास गर्नु भनेको एकैपटक आज म ध्यान गर्न भनेर बसेँ, अब भर्खरै ती विचारहरू एकैपटक निर्मूल पार्न सकिँदैन। त्यसो भएर साधना भनेको निरन्तर हुनुपर्छ। साधनाको लागि, साधना सिद्धिको लागि निरन्तरको अभ्यास हुनुपर्छ र त्यो ध्यानावस्थामा निराशी र परिग्रह, त्यो ध्यान पूर्णतया लाग्नको लागि हामी पहिला एक नम्बरमा आशा रहित, इच्छा रहित बन्नुपर्छ। अब त्यो ध्यानावस्था भनेको एउटा तृप्तिको अवस्था हो, एउटा सन्तुष्टिको अवस्था हो। इच्छा त हाम्रो मन यति धेरै भोको पनि छ, जबसम्म हामीले मनलाई तृप्त बनाउँदैनौँ तबसम्म त्यो मनले एउटा चिजको इच्छा गर्छ, त्यो चिज प्राप्त भइसकेपछि फेरि अर्को चिजको इच्छा गर्छ, त्यो चिज प्राप्त भएपछि फेरि अर्को चिजको इच्छा गर्छ, गर्दाखेरि ती इच्छा त कहिले पनि सकिँदैनन्। जीवन सकिएला तर ती इच्छाहरू सकिँदैनन्। त्यसो भएर ती इच्छालाई हामीले विवेकद्वारा ती अनावश्यक इच्छाहरूलाई हामीले नियमन गर्नुपर्छ। अर्को अपरिग्रह, हामीले चाहिने भन्दा बढी संग्रह पनि गर्नु हुँदैन। यदि चाहिने भन्दा बढी संग्रह गरेको छ भने त्यसैको चिन्ता, हामी जब ध्यानमा बस्छौँ त्यसैको सुरक्षाको चिन्ता, त्यसैप्रतिको, त्यही वस्तुप्रतिको मोह फेरि हाम्रो मनमा आइरहन्छ
योगी युञ्जीत सततम् आत्मानं रहसि स्थितः। अब एकाकी यत चित्तात्मा, यत चित्तात्मा मन र इन्द्रियलाई, मन इन्द्रिय र शरीरलाई पहिला ध्यान लाग्नको लागि मन इन्द्रिय र शरीरलाई हामीले बसमा राख्नुपर्छ। अब जबसम्म मनलाई बसमा राख्न सकिँदैन तबसम्म ती इच्छाहरू निरन्तर आइरहन्छन्। जबसम्म ती इच्छाको, ती विचारको अन्त्य हुँदैन तबसम्म ध्यानावस्थामा पुग्न सकिँदैन। त्यसो भएर मन इन्द्रिय र शरीरलाई बसमा राख्ने, त्यसपछि आशा र संग्रह रहित बन्ने जुन योगी हुन्छ, जुन साधक हुन्छ, त्यस्तो साधकले अब ध्यान गर्नको लागि एकाकी एक्लै हुनुपर्छ। अब धेरैजना भएको, भिडभाड भएको ठाउँमा ध्यान लाग्न सक्दैन। त्यसो भएर ऋषि महर्षिहरूले ध्यान गर्दाखेरि नदीको तटमा गएर जहाँ एकाग्र हुन्छ, त्यही एउटै नदीको एकाग्र एउटै गतिमा बगिराखेको नदीको त्यो स्वाँको एउटा मात्रै आवाज हुन्छ। त्यहाँ जङ्गलमा जहाँ पुरै सुनसानको अवस्था हुन्छ, त्यस्तो ठाउँमा र हामी घरमै बसे पनि एकान्त कोठामा जहाँ कतै केहीको पनि डिस्टर्ब हुँदैन, केही कुराले त्यहाँ अवरोध गर्दैन, त्यस्तो ठाउँमा बस्नुपर्छ। र त्यसरी एकाग्र भएर एकान्त स्थानमा रहेर जो एकाग्र भावनाले अब ध्यानको लागि रहन्छ, बस्छ, त्यसरी निरन्तर को त्यो अभ्यास गरिसकेपछि बल्ल त्यो आत्मालाई, जीवात्मालाई परमात्मासँग जोड्न सकिन्छ। अब त्यसरी बस्दाखेरि कस्तो स्थानको प्रयोग गर्ने? एउटा कुरा, ध्यान लाग्नको लागि मन इन्द्रिय सहित शरीरलाई वशीभूत गर्नुपर्छ सर्वप्रथम, र आशा र संग्रह, अनावश्यक संग्रह रहित बनेर एकान्त ठाउँमा बसेर बल्ल हामीले ध्यानको अभ्यास गऱ्यौँ भने त्यो ध्यानबाट हामीले परमात्मा प्राप्त गर्न सक्छौँ, त्यो आनन्द प्राप्त गर्न सक्छौँ, त्यो ध्यानावस्थालाई प्राप्त गर्न सक्छौँ। अब त्यसरी बस्दाखेरि कस्तो आसनमा बस्ने, यहाँ त्यो पनि भगवान श्रीकृष्णले बताउनुहुन्छ। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिनकुशोत्तरम्। शुचौ देशे प्रतिष्ठाप्य, अत्यन्त शुद्ध भूमिमा बसेर हामी ध्यान गर्नुपर्छ। यदि अशुद्ध भूमि छ भने त्यो भूमिमा बसेर पनि ध्यान लाग्दैन। र शुद्ध भूमिमा र हामी बस्ने आसन भनेको स्थिर आसन हुनुपर्छ, अथवा हलचल नगर्ने। अब त्यो आसन पनि हलचल गर्ने भयो भने पनि त्यसले हामीलाई एकाग्र हुन दिँदैन अनि ध्यान लाग्दैन। नात्युच्छ्रितम नातिनीचम, अब आफू बस्ने आसन, ध्यान गर्दाखेरि बस्ने आसन भनेको
धेरै अग्लो पनि हुँदैन, धेरै होचो पनि, भुइँमै पनि बसेर ध्यान गर्नु हुँदैन। भुइँमा अलिकति भुइँभन्दा माथि रहने गरी एउटा आसन राख्नुपर्छ र धेरै माथिसम्म धेरै उच्च बनाएर पनि राखेर ध्यानमा बस्नु हुँदैन। न धेरै अग्लो न धेरै होचो, त्यस किसिमको आसन र मुख्य गरेर आसनमा चैलाजिन कुशोत्तरम, ध्यान गर्नको लागि बस्ने आसन चैल भनेको वस्त्र, कम्मल सम्भव हुन्छ भने एउटा कम्मल अथवा एउटा नरम सुतीको कपडा, सबैभन्दा माथि राख्ने, अनि बीचमा त्योभन्दा तल मृग चर्म, मृगको छाला, त्यसको आसन राख्नुपर्छ। तर आफै आफ्नै काल गतिले मरेको मृगको छालाको आसन बनाउनुपर्छ र त्योभन्दा तल कुश, यहाँ चैलाजिन कुशोत्तरम, यी तीनवटालाई आसनको रूपमा प्रयोग गर्नुपर्छ। अब जिज्ञासा हुन्छ हाम्रो मनमा, मृगको छाला त्यहाँ आसनको रूपमा कसरी प्रयोग गर्ने, कुशलाई किन प्रयोग गर्ने भन्दाखेरि हाम्रो शरीरमा पनि एक किसिमको विद्युतीय त्यो शक्ति हुन्छ। त्यो शक्तिलाई, विद्युतीय शक्ति र पृथ्वीमा भएको त्यो शक्तिलाई कुशले त्यो शक्तिलाई सन्तुलित रूपमा राख्ने काम गर्दछ भने मृग चर्मको त्यो आसनले त्यहाँ त्यो शक्ति र पृथ्वीमा भएको शक्ति, पृथ्वीले हामीभित्र भएको शक्तिलाई खिचेर लगिदिन्छ अनि जुन ध्यानबाट जुन ऊर्जा हामीलाई प्राप्त हुनुपर्ने त्यो ऊर्जा प्राप्त नहुन सक्छ। त्यसबाट त्यसलाई सन्तुलित राख्न, त्यसलाई त्यो शक्तिलाई क्षीण हुन नदिनको लागि कुश, मृगचर्म र त्योभन्दा माथि वस्त्र गरेर चैलाजिन कुशोत्तरम, यस किसिमको आसनमा बसेर हामीले आशारहित र सङ्ग्रहरहित भएर ध्यानको अभ्यास गर्नुपर्छ र त्यो अभ्यासबाट हामीलाई ध्यान लाग्छ। त्यो निरन्तरको अभ्यासबाट मात्रै हामी त्यो ध्यानावस्थामा पुग्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 10 गते शुक्रबार, ईस्वी सम्वत 2022 जुन 24 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष एकादशी तिथि, अश्विनी नक्षत्र बिहान 11:13 रहनेछ। त्यसपछि भरणी नक्षत्र सुरु हुनेछ। अतिगण्ड योग, बब करण, आनन्दादि योगमा वज्र योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज योगिनी एकादशी व्रत, आज
पवित्र मनले व्रत बसी भगवान विष्णुको उपासना पूजा आराधना गर्दा विशेष आध्यात्मिक ऊर्जा प्राप्ति हुने र विघ्नबाधा नाश हुने शास्त्रीय वचन छ। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने क्षमता, जोस, जाँगर, उमङ्गमा वृद्धि हुनेछ। त्यसै गरी बौद्धिक क्षमता, निर्णय क्षमता, तार्किक क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचार श्रवण गर्न पाउँदा मन अत्यन्तै हर्षित र उल्लासित बन्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूको लागि व्यापार व्यवसायमा वृद्धि हुनेछ अथवा उन्नति हुनेछ। त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ भने दाम्पत्य जीवन, प्रेम जीवन अत्यन्तै सौहार्दपूर्ण अवस्थामा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति र नयाँ आभूषण प्राप्ति गर्ने योग पनि रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही तनावपूर्ण अवस्थामा व्यतीत हुनेछ। अशुभ खालका समाचारहरूबाट मन उद्विग्न अथवा निराश बन्नेछ। त्यसै गरी आजको दिनमा आफन्तजनबाटै धोका हुनेछ। विश्वास गरिएका व्यक्तिले नै विश्वासघात गर्नेछन्। त्यसै गरी बौद्धिक क्षमतामा ह्रास आउनेछ। अध्ययन अध्यापनमा संलग्न हुनेहरूको लागि पनि मेहनत अनुसारको प्रतिफल देखा पर्ने छैन। शत्रुहरू सक्रिय भएर लाग्नेछन्। मुद्दा मामिला वाद विवादमा सरिक हुनुपर्नेछ भने खर्चमा पनि वृद्धि भएर जानेछ अनावश्यक रूपमा। त्यसै गरी आम्दानीको अवस्था पनि कमी आउने योग आजको दिनमा रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका नयाँ नयाँ मार्गहरू, बाटाहरू पत्ता लाग्नेछन् अथवा अवसरहरू जुर्नेछ। त्यसै गरी व्यापार व्यवसायबाट पनि उल्लेख्य रूपमा, अपेक्षित रूपमा उन्नति प्रगति हुनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुल्झिनेछन्। वाद विवाद, मुद्दा मामिलाबाट छुटकारा पाइनेछ। त्यसै गरी आफ्ना कामको उचित प्रशंसा हुनेछ। मान सम्मान प्राप्ति हुनेछ। त्यसै गरी आजको दिनमा सुखमा पनि वृद्धि हुने योग रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा प्रशासनिक र सरकारी कार्यहरूमा झन्झट बिनै सजिलैसँग सम्पन्न गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू प्राप्ति हुनेछन्। भूमि भवन वाहनको कारोबारबाट उल्लेख्य रूपमा आर्थिक लाभ हुने योग रहेको देखिन्छ भने शत्रुहरू पनि तपाईँका कदमहरू देखेर चकित हुनेछन्। उनीहरू पनि परास्त हुनेछन्, पराजित हुनेछन्। त्यसै गरी बौद्धिक सृजनशील कार्यबाट पनि सफलता प्राप्त गर्न सकिने अथवा त्यसबाट प्रभावित पार्न सकिने अरूलाई त्यस्तो खालको योग पनि रहेको छ भने धार्मिक अथवा सांस्कृतिक कार्यहरू अथवा सेवामूलक कार्यहरूमा पनि मन आकर्षित हुने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। काम गर्ने क्षमता, कार्यक्षमतामा वृद्धि हुनेछ। आफ्नो जिम्मेवारीलाई सहज रूपमा, सजिलै रूपमा, कुशलतापूर्वक पुरा गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा उन्नति हुनेछ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै अनुकूल हुनेछ। सहज रूपमा अगाडि बढ्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा परिवारमा वाद विवाद बढ्नेछ। दाम्पत्य जीवनमा असमझदारी उत्पन्न हुनेछ। आत्मीयजन टाढिनेछन्, चिडिनेछन्। बोलीको कारणले गर्दाखेरि विवाद उत्पन्न हुनेछ। आर्थिक कारोबारमा आज सकेसम्म संलग्न नहुनुहोला। आज कसैलाई पैसा दिने अथवा लिने काम कसै पनि नगर्नुहोला। त्यसबाट दीर्घकालीन रूपमा अथवा त्यस्ता पैसा उठाउन गाह्रो पनि हुन सक्ने अवस्था रहेको देखिन्छ। बौद्धिक कार्यमा पनि कमी आउनेछ। निर्णय क्षमतामा के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्नेछ। अशुभ खालका समाचारबाट मन अत्यन्तै चिन्तित हुनेछ, दुखित हुने अवस्था पनि रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहकार्यात्मक कार्यहरू अथवा साझेदारीबाट गरिएका कामहरूको उचित प्रतिफल प्राप्त गर्ने दिन हो आजको लागि। त्यसै गरी पति पत्नीसँगको सहकार्यबाट नयाँ योजना निर्माण गर्न सकिनेछ अथवा नयाँ कामको थालनी गर्न सकिने योग पनि रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापबाट मनमा हर्ष उत्पन्न हुनेछ।
आनन्दको अनुभूति उत्पन्न हुनेछ। त्यसै गरी सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई बढाउनेछन् अथवा आफ्नो साख वृद्धि गर्नेछन्। त्यसै गरी कला साहित्य रङ्गमञ्च लगायतको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि नयाँ खालका अवसरहरू प्राप्त हुनेछन्। त्यसै गरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू, रोकिएका अवरोध भएका कामहरू पनि आजको दिनमा सुचारू भएर अगाडि बढ्नेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू, विशेष गरी पुराना रोगहरू बल्झिने, पेटमा समस्या हुने, टाउकोमा समस्या हुने अथवा सानातिना चोटपटकहरूको भय हुने, विभिन्न खालका विवादहरू, वादविवाद, झैझगडाहरू, मुद्दा मामिलाहरूमा पनि संलग्न हुनुपर्ने, कानुनी फन्दामा पर्न सकिने अवस्था पनि रहेको देखिन्छ भने त्यसै गरी आजको दिनमा सुखमा कमी आउने छ, धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने आत्मबल, आत्मविश्वासमा कमी आउने छ। कुनै पनि काम एकैपटकमा पुरा नहुँदाखेरि पनि आफ्ना योजनाहरू अलपत्र पर्ने अवस्था रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बुद्धिको प्रयोगबाट अथवा बौद्धिक चतुर्याइको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सकिने अवस्था रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापबाट पनि अत्यन्तै सन्तोष उत्पन्न हुनेछ। उनीहरूका क्रियाकलापले मन अत्यन्तै हर्षित बन्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेम जीवनमा सुमधुरता अथवा सम्बन्धमा थप घनिष्ठता उत्पन्न हुने योग रहेको देखिन्छ भने भाग्यबलको पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। काम गर्ने जोस उमङ्गमा वृद्धि हुनेछ, कार्यक्षमतामा वृद्धि हुनेछ। थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू हुने योग आजको दिनमा रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ। रोजगारीमा, नोकरीमा पदोन्नति हुने योग रहेको देखिन्छ। यद्यपि आजको दिनमा शारीरिक श्रम गर्नेहरूका लागि कार्यभारको थप बोझिलो हुनेछ। वैदेशिक रोजगारीमा रहनेहरूले जोखिमपूर्ण काममा हात नहाल्नुहोला। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइको सहयोगमा अथवा सहकार्यमा महत्त्वपूर्ण कामको योजना बनाउन सकिने योग पनि आजको दिनमा रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै उमङ्गपूर्ण अवस्थाबाट व्यतीत हुनेछ। मनमा सकारात्मक विचारहरूले प्रवेश गर्नेछन्। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। भूमि भवन वाहनको कारोबारबाट विशेष रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको छ भने आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि विवादमा पर्नुपर्ने अवस्था रहेको छ भने आफन्तजनबाटै धोका प्राप्त हुने, उचित सहयोग प्राप्त नगर्दाखेरि महत्त्वपूर्ण उपलब्धि अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने दाम्पत्य जीवनमा पनि दरारहरू देखा पर्नेछन्। असमझदारीहरू, मनमुटावहरू उत्पन्न हुने योग रहेको देखिन्छ। त्यसै गरी व्यापार व्यवसायमा उल्लेख्य रूपमा अथवा अपेक्षित रूपमा मुनाफा आर्जन गर्न नसकिने अवस्था रहेको देखिन्छ भने खर्चमा अत्याधिक वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा अथवा कुनै जोखिमपूर्ण काम गर्दाखेरि पनि केही सावधानी अपनाएर, होसियारी, सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूको प्रभाव र आफ्नो कर्मको प्रभावको उत्तिकै महत्त्वपूर्ण अवस्था रहने भएका हुनाले गर्दाखेरि ग्रहहरूबाट जनित फल पनि अशुभ भए पनि त्यसलाई न्यूनीकरण गर्नको लागि जहिले पनि हाम्रो कर्मलाई सकारात्मक दिशातर्फ प्रेरित गरेर सकारात्मक कर्मको मार्फतबाट ग्रहजनित अशुभ तत्त्वलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिने अवस्था पनि रहन्छ र तपाईँहरूको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वाञ्छा कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने।
यहाँहरूले घर निर्माण गर्दै हुनुहुन्छ भने सर्वप्रथम त ज्योतिषविदलाई लिएर गएर त्यो घरको माटो देखाउनुहोस्। त्यो माटोमा हजुरको कस्तो प्रकारको ग्रह बसेको छ, सूर्यमा बसेको छ कि चन्द्रमा बसेको छ कि रवि शुक्रमा बसेको छ कि चन्द्रमामा बसेको छ कि मङ्गलमा बसेको छ कि राहुमा छ कि केतुमा छ कि बुधमा छ कि बृहस्पतिमा छ कि त्यो कुन कुन ग्रहमा बस्दा शुभ फल प्राप्त हुन्छ र कुन कुन ग्रहमा बस्दा अशुभ फलहरू प्राप्त हुन्छ जो ज्योतिष शास्त्रले नै बताउने हो। जीवन पर्यन्तको कमाइले घडेरी किन्नु भएको छ, मानिलिउँ यहाँले शनि ग्रहमा माटो राखिदिनु भयो फ्याट्ट, अब के हजुरले घर नबनाउने त? अब वास्तुशास्त्रले त्यसलाई चाहिँ नि के उपाय दिन्छ त भन्दाखेरि शनि तु मसान घाट थियो, शनि भएको भूमि चाहिँ नि मसान घाट समान हुन्छ। अब मसान घाट भएको स्थानमा त घर बनाउनु उचित भएन भने अब त्यो मसान घाट भएको जग्गामा चाहिँ नि पहिला भूमिको पूजा गर्नु पर्यो। भू राशि, भूमि राशि, दिति राशि, विश्वधाया, धरती, पृथ्वी, धिगु, हिमासी, यस्ता प्रकारले त्यो धरती पृथ्वी माताको पूजन गराएर त्यहाँ जति चाहिँ नराम्रा भाइब्रेसनहरू छ त्यसलाई चाहिँ नि फ्याँक्न पर्यो। जम्मा 1 हात 2 हात 1 मिटर जति त्यो माटोहरू चाहिँ त्यहाँबाट सकिन्छ भने पन्छाइदिने, फ्याँक्दिने र अनि शुद्ध माटो लिएर राख्ने। अनि त्यो स्थानमा गङ्गा जल लिएर आएर छिट्ने। गङ्गा जलले सगर राजाका 60,000 छोराहरू डढेर भस्म भएका थिए। पिताश्री यज्ञ गर्दै हुनुहुन्थ्यो, एउटा अश्व घोडालाई छोडिएको थियो। 99वटा अश्वमेध यज्ञ गरिसक्नुभयो। जसले 100वटा अश्वमेध यज्ञ गर्छ शतक्रतु, 100वटा यज्ञ गर्ने बित्तिकै त्यो व्यक्ति गएर यज्ञ त्यो चाहिँ इन्द्रको आसनमा बस्ने। इन्द्रलाई डर लाग्यो, त्यो घोडा चोरेर कपिल मुनि तपस्या गर्दै हुनुहुन्थ्यो। ठक्कै कपिल मुनिको चाहिँ नि नजिकमा लिएर गएर घोडा बाँधिदिनु भएछ। उहाँलाई केही पनि थाहा भएन, ध्यान मग्न आनन्द भएर ध्यान गरेर लाउनु भएको थियो। सारा विश्व ब्रह्माण्ड खन्दै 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 आए। सूर्य पर्वत भावरमा आएपछि शिवजी क्षेत्रमा ढङ्ना गाडेको रहेछ। शिवजी भन्नु खबरदार, यो सबै इन्डियाहरू जति छ नि सबै यो 60,000 सगरका छोराहरूले खनेको थियो। हाम्रो नेपाल चाहिँ किन भन्दाखेरि भिरपाखा भएको भन्दाखेरि यो शिवजीको क्षेत्र हो। शिवजीले खबरदार अलम बस्छ मन खन बाबु यसै राखिदेऊ, किन कैलाश रमणीय यो हिमाल पर्वत सहरा कन्दरा पहाडहरू कति राम्रो देखिन्छ, यो नखन, अब यत्तिकै राख्नुपर्छ। अनि टक्क रोके ती सगरका 60,000 पुत्रहरू छोराहरू। अब घोडा त चाहियो, आफ्नो घोडा कसै जान त भएन भने यसो हेर्दा त कपिलजी त तपस्या गरेर बस्नुभएको रहेछ। आज हाम्रा पिताश्रीका घोडा चोरेर बडा तपस्वी भएर यहाँ बस्यो भएर अब 60,000ले बोल्दाखेरि कति भयो होला, 2 जना हुँदा त कति हल्ला हुन्छ। एक चरे चरेन साधु कुमारी आइति कङ्कड
यसरी धान कुट्नेवाला कुमारीले चाहिँ नि 1 दर्जन चुरा लगाएको थियो। पाहुना आएका थिए केटा हेर्न भनेर, चामल थिएन घरमा। बाउ बाजेको चाहिँ नि धर्म थान्नुपर्छ भनेर अलिकति धान कतैबाट ल्याएर ओखलीमा कुट्न लागेकी थिइन् चामल तुल्याउनको लागि। यस एकपल्ट कोचिन् चुरा बज्छ, खोल्दै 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 एउटा भएपछि नि त्यो चुरा बजेन। एक एक चरे साधो कुमारी आइदी कङ्कड। यदि खनत र खेत खन्नी छन् भने 3 जना हुनु पर्यो, पढ्ने भए 2 जना हुनु पर्यो, ध्यान गर्ने भए 1 जना हुनु पर्यो। 2 जना भएपछि ध्यान भङ्ग हुन्छ, कुरा हुन्छ। अब 60,000ले गफ गर्दाखेरि त कपिल मुनिको समाधि खुल्यो। यसलाई पक्रा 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 पक्रा, यसलाई यो चाहिँ पापी हो, मेरो पिताजीले छोड्नु भएको चाहिँ नि अश्वलाई चाहिँ बन्धन गरेर राख्ने, त्यसलाई दुष्ट भएर नराम्रो शब्द बोल्न त। कपिल मुनिले बाबु मैले यस्तो कर्म गरेको त होइन भनेर यसो क्रोध गर्नुभएको त आँखाबाट अग्नि निक्ल्यो। अग्निबाट तेजले सबै भस्म भए। यो प्रसङ्ग धेरै लामो छ, हामी वास्तुशास्त्रमा छौँ, कुनै समय मिलेछ भने यो पनि प्रसङ्ग वर्णन गरौँला। र उनी गङ्गालाई भागीरथले गर्दा गर्दै अन्तिममा लिएर आएर चाहिँ भागीरथी गङ्गा जाह्नवी सारा भएर त्यो कथा हजुरहरूले सुनि पनि सक्नुभएको छ। र अन्त्यताबाट चाहिँ 60,000 ती पुत्रहरू चाहिँ नि गङ्गाका जलले चाहिँ पवित्र भयो भने त्यो मसान घाटमा पनि वस्तु भाउका हड्डीहरू केही छन्, यदि कुकुरका छन् केहीका छन् भनेदेखि, यदि मनुष्यका छन् भने पनि गङ्गा जलले पवित्र हुन्छ। तर गाईको हड्डी गाई गाडेको छ भने चाहिँ फेरि एकदम राम्रो हो, त्यो पनि बताइएको छ वास्तुशास्त्र। यदि गौ माताको हड्डी छ भने चाहिँ नि त्यो भूमि धरती पवित्र भयो, त्यसलाई राम्रो मानिन्छ। र अब 1 नम्बरमा शनि पर्यो, शनि शान्ति गरियो, माटो फ्याँक्यो, शुद्ध ठाउँको माटो राख्यो, गइसकेपछि फेरि त गङ्गाजल राख्यो, त्यसमा हवन गरियो, पूजा गरियो, त्यसलाई चाहिँ संस्कार गरियो अग्निको, गरिसकेपछि त्यो चाहिँ पवित्र भयो। अब त्यो वास्तुविदका जानुहोस्। अनि वास्तुविदले चाहिँ नि तपाईँको जग्गा हेरेर अनि एउटा सानो खेसरोमा कोरिदिनुहुन्छ कि तपाईँको आग्नेय कोणमा अग्नि पाकशाला राख्नुहोस्, ईशान कोणमा तपाईँको चाहिँ इनार खन्नुहोस्, अन्तिममा गएर तपाईँले यहाँ पूजा कोठा राख्नुहोस्, दक्षिणतर्फमा तपाईँको चाहिँ नि दक्षिण पश्चिममा शयन कक्ष घर मालिकलाई बनाउनुहोस्, अनि दक्षिणकै तपाईँको चाहिँ नि तर्फमा टोयलेट व्यवस्था गर्नुहोस्, अनि पानीको ईशानतर्फ गर्नुहोस्, रिजर्भ ट्याङ्की यो तर्फ गर्नुहोस्, यस्तो गेट राख्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो भर्याङ राख्नुहोस् भनेर सम्पूर्ण कुराको उहाँले जानकारी दिनुहुन्छ। अनि त्यो लेखिसकेपछि त्यो लिएर गएर फेरि इन्जिनियर साहबलाई चाहिँ त्यो लगाएर चाहिँ नि दिनु पर्यो। र अधिकतर अहिले त सबै पढाइ वास्तुमा इन्जिनियरदेखि लिएर त्यो 5-7मा पढ्ने नानी बाबुको त पाठ्यक्रमै छापेको रहेछ। हजुरहरूको पालामा, हाम्रा पालामा वास्तु यसरी टिभीमा यसरी हेर्न पाइन्थ्यो र पाइन्थेन। अहिले ज्योतिष भयो, वास्तु भयो, हेर्नु त कति फस्टाएको छ, कति यसको चर्चा परिचर्चा छ। मान्छेले बुझ्दै आए चाहिने रहेछ भन्ठाने। जाडो भयो त कपडा लाउनु भयो, प्यास लाग्यो पानी पिउनुहोस्, रोग लाग्यो औषधि खानुहोस्। तपाईँलाई सम्पत्ति धेरै हुँदा पनि कष्ट हुँदो रहेछ, नहुँदा त महाकष्ट, हल्का हुँदा झन् छचलिकिन्छ, केही गर्दा पनि शान्ति हुँदैन। र शान्ति खोज्नको लागि बाटाहरू चाहिँ नि पछ्याउनी भनेको नि त्यो चाहिँ नि के त भन्दाखेरि वास्तुको मार्ग रहेछ। यहाँ शास्त्रमा लेखेअनुसार बुझेअनुसारको ब्रिफिङ गरिनु हो, मैले पनि त्यस्तो जान्ने त म विद्वान होइन। शास्त्रमा ठुला ठुला ऋषि मुनिहरू मनीषीहरूले ध्यान दृष्टिद्वारा जसले परमात्मालाई देख्न सक्दथे, जुन ध्यान दृष्टि गोचरले परमात्माको चाहिँ नि अनुसरण गर्न सक्दथे, त्यस्ता व्यक्तिहरूले लेखेका ती पुस्तकहरू, ती भित्रबाट प्रस्फुरित भएका ज्ञानका कुराहरूलाई हामीले पढेर अनुमोदन गरेर अनि व्यक्त गरेका चिजहरूद्वारा हजुरहरू पनि चाहिँ के त भन्दाखेरि लाभान्वित हुनुहुनेछ।
सबैलाई सबै कुरा हुँदैन। डाक्टर भएका घरमा इन्जिनियर हुन्छ भन्न सकिँदैन, इन्जिनियर भएका घरमा डाक्टर हुन्छ भन्न सकिँदैन। र कसैले केही जानेको हुन्छ, कसैले केही जानेको हुन्छ, कसैले केही जानेको हुन्छ। त्यो सबै कुराबाट परिपूर्ण भयो त्यो त भगवान भयो नि त। त्यस कारणले एउटा कुरामा दक्ष हुनु पर्यो। पास भएर भएन, A1 हुनु पर्यो। नम्बर ल्याएर भएन, हाइएस्ट ल्याउनु पर्यो। राम्रो भएन, यति राम्रो हुनु पर्यो कि बहुत राम्रो हुनु पर्यो। समय परिवेश अहिले कहाँबाट कहाँ पुगिसकेको छ। हजुर हाम्रा पालामा टेस्ट फेल हुनेलाई अन्डर एसएलसी भन्थे। टेस्ट फेल हुने मान्छेहरू हेडमास्टर हुन्थे। 5 कक्षा पढ्ने नर्मदे तालिम लिएर 15 महिना नर्मदे तालिम लिएर हेडमास्टर बन्थे। मोतीराम भट्टको जन्म कहिले भएको थियो? त्यस्ता एसएलसीमा उनीहरूका चाहिँ त्यो 5मा क्वेसनहरू आउँथे। अहिले त्यो समय छैन। अहिले मोबाइलमा नेटमा टक्क कुरा गर्न सक्नुपर्छ। अहिले बाणी बोली चाली सम्पूर्ण के त भन्दाखेरि नेटको जमाना छ। जति पनि पुराना कर्मचारीहरू छन् नि, ती कर्मचारीहरूले ब्याङ्किङ क्षेत्रमा चेक लिएर गयो भने नाकमा यहाँसम्म चस्मा लागेको हुन्छ। यहाँ यसरी हेर्छन्, तपाईँको नाम के हो, फोटो यसो हेर्छ। ऊ बेला 5 कक्षामा गएर तपाईँको चाहिँ नि एबिसी पढ्ने र अहिले चाहिँ नि 3 वर्षको बच्चाले फरर इङ्ग्लिस बोल्छ, 4 वर्षको बच्चाले इङ्ग्लिस बोल्छ। समय कहाँबाट कहाँ पुगिसक्यो। तर मान्छेलाई शान्ति भएन। किन भएन भन्दाखेरि मान्छे पीडित छ, मान्छे दुखित छ। आफ्नो मान्छेले कर्म गर्दैन, पाश्चात्य कुरा भनेका तिनलाई अपनाइरहेको छ। मानिलिनुहोस् तपाईँको जन्मतिथि छ। कुरा प्रसङ्ग के भन्दैछु म? वास्तुको बारेमा भन्दैछु। जन्मतिथि छ, तपाईँ 12 वर्षको हुनुभयो, 12वटा मोमबत्ती लिनुभयो, केकमा गाड्नुभयो, तपाईँले फु फु गरेर बालेर फुक्नुभयो। तपाईँको सुख, शान्ति, समृद्धि, ऐश्वर्य सबै निमेर गयो। तपाईँले बाडो र दीपक बालेर तपाईँले जलमा प्रवाहित गर्नुहोस्, तपाईँको सुख, शान्ति, समृद्धि, ज्ञान, धन, सम्पत्ति सम्पूर्ण के हुन्छ तपाईँको भन्दाखेरि राम्रै राम्रो हुन्छ। हो, यो मान्छेको कलुषित भावना र देखा सेखी र पाश्चात्य जगतले गरेका ती अशुभ कर्मले गर्दा हजुरहरूलाई पनि दुखित बनाइरहेको छ। र त्यो दुःखबाट सुखमा प्रेरित हुनको लागि भने वास्तुशास्त्र नै अनुमाउनु, वास्तुशास्त्रकै चाहिँ नि बाटो मार्ग हिँड्नुपर्छ। र वास्तुशास्त्रद्वारा नै सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुँदैछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।